भन्ने हो। त्यो भएको हुनाले यो सुशासन, समृद्धि र शान्ति हाम्रो आर्थिक रूपान्तरणको बाटो। त्यो भनेको के हो त? त्यो भनेको के हो? हामीले आर्थिक रूपान्तरण गर्छौँ मात्रै भनेर हुँदैन। यो देशलाई आत्मनिर्भर अर्थतन्त्रमा पुर्याउने, यो देशलाई सम्पूर्ण क्षेत्रमा आत्मनिर्भर अर्थतन्त्रमा पुर्याउने, यो देशको पुँजीको अभिवृद्धि गर्ने, यही देशभित्रको नागरिकको पुँजीलाई अभिवृद्धि गर्ने हो, पुँजी अभिवृद्धि गर्ने हो। र यो देशमा जसले लगानी गर्छ, यो देशमा जो आएर चाहिँ बस्छ, यसको सम्पूर्ण अधिकार, लगानीको अधिकार सम्पूर्ण हामी सुरक्षित गर्ने भन्ने हो। र हरित क्रान्ति कसरी हुन्छ? हरित क्रान्ति भनेकै चाहिँ मध्यमार्गी बाटो। हरित क्रान्ति भनेकै हाम्रो मध्यमार्गी बाटो। हरित क्रान्ति भनेको वन जङ्गल जोगाउने मात्रै हरित क्रान्ति भनेको होइन। हरित क्रान्ति भनेको खेती किसानलाई बढाउने भनेको हरित क्रान्ति भनेको होइन। हिजो चाहिँ भारतमा चाहिँ 1967 पछि 70 इयर्ससम्म हरित क्रान्ति भनेर एउटा ठुलो चाहिँ कृषि धान खेतीहरूलाई र यो चाहिँ गहुँ खेतीहरूलाई मासिक रूपमा बढाउनेले हरित क्रान्ति भन्यो। तर हामीले भनेको हरित क्रान्ति भनेको समग्र क्षेत्रको आर्थिक रूपमा, समग्र क्षेत्रको हरित क्रान्ति। त्यो भनेको नेपालको पानी, जलस्रोत, जल, जमिन, जङ्गल, जलविद्युत र यो जनशक्तिको सदुपयोग गरेर यो देशको चाहिँ आर्थिक रूपान्तरण गर्नेलाई हामी हरित क्रान्ति भन्छौँ। किन हरित? हामी जलविद्युतबाट, जलस्रोतबाट जलविद्युत निकाल्छौँ, जलविद्युतबाट सम्पूर्ण शक्ति हामी जलविद्युतबाट प्रयोग गर्छौँ। गाडी जलविद्युतबाट चल्छ, इलेक्ट्रिकल गाडी चल्छ। भान्सामा चाहिँ हामी विद्युतबाट चल्छौँ, विद्युतबाट भान्सा पाक्छ। अहिले यो ग्यास ल्याउनु पर्दैन, पेट्रोल डिजल ग्यास हामीले सम्पूर्ण रूपमा रिप्लेस गर्न सक्छौँ। त्यो भनेको हरित हो। त्यो पेट्रोल डिजल भनेको पल्युसन पाउने हो, त्यसले चाहिँ कार्बन इमिसन गर्ने हो। त्यसलाई हामीले हरित क्रान्ति भनेको हाम्रो घरमा इलेक्ट्रिसिटीबाट चल्छ। हाम्रो घरको चाहिँ आमाले चाहिँ स्वास्थ्यमा त्यसको असर पर्दैन। त्यसले चाहिँ भारी बोकेर चाहिँ काठ दाउरा ल्याउनु पर्दैन, सिलिन्डर बोकेर घरसम्म जानु पर्दैन। बत्ती त ट्रान्समिसन लाइनबाट जहाँ जोडे त्यहीँसम्म पुगिहाल्छ, बोक्नु पर्दैन। इलेक्ट्रिसिटी त बोक्नु पर्दैन, ग्यास त बोक्नुपर्छ, काठ त बोक्नुपर्छ। तर इलेक्ट्रिसिटी दिएको बोक्छ। र त्यो स्वच्छ ऊर्जा हो, हरित ऊर्जा हो। स्वच्छ ऊर्जालाई हरित ऊर्जा हो र त्यसले सामाजिक रूपमा, आर्थिक रूपमा रूपान्तरण ल्याउँछ, रोजगारी क्रिएट गर्छ। र अब हामीले जलस्रोतबाट हामी हाइड्रोजन बनाउन सक्छौँ। हाइड्रोजनबाट हामी विभिन्न गाडीदेखि लिएर विभिन्न कृषिदेखि लिएर हरेक क्षेत्रमा चाहिँ कृषि मल बनाउन सक्छौँ। सबै चिज यो हाइड्रोजनबाट बन्छ। हामी हाइड्रोजन शक्तिको रूपमा विदेशमा चाहिँ युरोपसम्म बेच्न सक्छौँ। त्यो पानीबाट बन्छ। र पानी चाहिँ पानी, नेपालको पानीलाई हामीले जलस्रोतको धनी, नेपालको पानी, एभरेस्टको पानी र मुक्तिनाथको पानी भनेर हामीले ब्रान्डिङ गरेर बेच्न सक्यौँ भने अहिले खाडीमा विश्वमा पेट्रोलभन्दा 2 गुणाभन्दा बढी चाहिँ पानी मूल्यमा बिक्री भइरहेको छ। एभियन भन्ने पानी तपाईँको चाहिँ फ्रान्सको पानी अहिले प्रति लिटर 700-800 रुपियाँ तपाईँ मार्केटमा देख्न सक्नुहुन्छ। तर नेपालको पानी भनेर बेच्यो भने यो प्रति लिटर हामी 200 रुपियाँ दिएका छौँ, त्यहाँ हामी 1000 रुपियाँमा बेच्न सक्छौँ प्रति देशमा। पेट्रोलभन्दा पानी कति गुणा शक्तिको रूपमा, इनर्जीको रूपमा पनि बेच्न सक्छौँ, पानीको रूपमा पनि। पानी कति महत्त्वपूर्ण। त्यस्तै कृषिमा आत्मनिर्भर हुनुपर्छ। अहिले हामी विद्युत चाहिँ रिप्लेस हुनासाथ यो पेट्रोल, डिजल, ग्यास हामी 4 खरब इम्पोर्ट गर्नुहुन्छ। 4 खरब इम्पोर्ट गर्न सक्छौँ। अहिले 30 खरब जतिको चाहिँ वर्षको चाहिँ विद्युत चाहिँ निर्यात भइरहेको छ। अब हामीले 50,000देखि 40,000 देखि 50,000 30,000 मेगावाट मात्रै विद्युत निर्यात गर्न सक्यो भने 15-20 खरब रुपियाँ त्यतिकै हाम्रो नेपालको बजेट अहिले 20 खरबको हारेर।
त्यो बराबरको त हामी निर्यात गरेर आउँछ र हामीले अहिले चाहिँ खपत गरेर देशको चाहिँ यातायात क्षेत्रमा, कृषि क्षेत्रमा र यो कुकिङ क्षेत्रमा सबैलाई इनर्जी रिप्लेस गर्ने हो भने इलेक्ट्रिसिटी मात्रै चल्छ। त्यो इम्पोर्ट गर्ने पैसा पनि बच्छ। त्यो भएको हुनाले आर्थिक रूपान्तरणको बाटो भनेको जलविद्युतबाट तपाईँले 20 खरबको विद्युत एक्सपोर्ट गर्नुभयो भने शिक्षामा, स्वास्थ्यमा सबै फ्री गर्न सकिन्छ। अहिले शिक्षा र स्वास्थ्यको बजेट कति हो भने दुईटामा 2 खरब, करिब 1.5 खरब, 4 खरब पुग्छ। र हामीले विद्युतबाट मात्रै शिक्षा पनि फ्री गर्न सक्छ, स्वास्थ्य पनि फ्री गर्न सक्छ र यातायात पनि फ्री गर्न सक्छ। विद्युत बाल्नको लागि अहिले सरकारले ट्याक्स लगाइरहेको छ, 5% ट्याक्स लगाइरहेको छ। त्यो ट्याक्स होइन, 400 युनिट 500 युनिटसम्म सम्पूर्ण सबै जनतालाई फ्री गर्न सक्छ, विद्युत फ्री गर्न सक्छ। अहिले म विद्युत प्राधिकरण कार्यकारी निर्देशक हुँदाखेरि 8 वर्षमा हामीले 25% विद्युत घटायौँ, विद्युतको महसुल घटायौँ। 1% भनेको 1 अरब हो, 25 अरब विद्युतको महसुल घटाएर हामीले वर्षको 12-15 अरब नाफा पनि गरिरहेछौँ। त्योभन्दा अगाडि त्यही महसुलमा वर्षको 9 अरब घाटा थियो र त्यो हुँदो रहेछ, फरक हुँदो रहेछ। त्यसैले हामीले विद्युतीकरण गऱ्यौँ। त्यत्रो देशमा चाहिँ आर्थिक रूपान्तरण देशबाट बङ्गलादेशसम्म, भारत र बङ्गलादेशसम्म विद्युत चाहिँ निर्यात गर्न सक्दो रहेछ भन्ने हामीले विद्युत क्षेत्रमा हामीले गरेर आएका छौँ, डेलिभरी दिएर आएका छौँ। त्यो प्रमाणित भएर आएको छ। त्यो भएको हुनाले विद्युत मात्रैले पनि देशको रूपान्तरण गर्न सक्छ। अब कृषि क्रान्ति भनेको कृषिमा अहिले पनि हामी परनिर्भरता छौँ। चामल विदेशबाट आउँछ, चामल विदेशबाट, सबै चिज विदेशबाट आउँछ। अहिले चामल मात्रै 60 अरबभन्दा बढीको विदेशबाट इम्पोर्ट गर्नुपर्छ, आयात गर्नुपर्छ। सबै कृषिजन्य पदार्थहरू करिब 5 खरबभन्दा बढीको चाहिँ कृषिजन्य पदार्थहरू विदेशबाट आयात गर्नुपर्ने हुन्छ। त्यसमा मात्रै हामीले आत्मनिर्भर हुन सक्यौँ भने, त्यसमा मात्रै आत्मनिर्भर हुँदाखेरि हामी 5 खरब पैसा यहीँ राख्न सक्छौँ। यहाँ रोजगारी कति क्रिएट हुन्छ, कति रोजगारी हुन्छ। तपाईँ इन्डिया, जवाहरलाल नेहरू हुँदाखेरि इन्डियामा भोकमरी चल्थ्यो। किन त्यो बेला चाहिँ खाना पुग्दैन थियो। चाहिँ त्यो बेला जवाहरलाल नेहरू पछि पनि लालबहादुर शास्त्री आउँदा पनि उहाँले इन्डियामा 1 हप्तामा एक दिन चाहिँ फास्टिङ गर्नु पर्यो भनेर ल्याउनु, किनभने अन्न पुग्दैन थियो, इन्डियामा खाना पुग्दैन थियो। त्यो एउटा आर्थिक रूपान्तरणको बाटो आएपछि, कृषिमा क्रान्ति ल्याएपछि विश्वमा सबभन्दा बढी खाद्यान्न एक्सपोर्ट गर्ने, निर्यात गर्ने राष्ट्रको रूपमा इन्डिया आयो। त्यो त आर्थिक रूपान्तरणको बाटो कृषिमा आएको सबभन्दा ठुलो चाहिँ रोजगारीको विषय छ। हाम्रो जिडिपीको, हाम्रो ग्राहस्थ उत्पादनको सबभन्दा बढी चाहिँ सेयर चाहिँ कृषिले दिएको छ। यो कृषिमा हामी आत्मनिर्भर मात्रै भयौँ भने अनि हाम्रो आर्थिक रूपान्तरणको बाटो खुल्छ। त्यो कृषि भनेको तपाईँले आज बाहिरबाट कृषि खाद्यान्न नआउने भयो भने यहाँ भोकै मर्नुपर्ने स्थिति सृजना हुन्छ। त्यो स्थिति मात्रैको अन्त्य गऱ्यो भने पनि देशको लागि ठुलो कुरा हुन्छ। आर्थिक रूपान्तरण कृषि भनेको सिँचाइ गर्नुपर्ने हुन्छ, सिँचाइको लागि पम्प गर्नुपर्ने हुन्छ। त्यो पनि हामीले इलेक्ट्रिसिटीबाट पम्प गर्छौँ र सर्फेस इरिगेसन गर्छौँ र जङ्गल जडीबुटी सबै हामीसँग यति धेरै जडीबुटीहरू छन्। यसबाट पनि हामी रूपान्तरणको बाटो गर्न सक्छौँ। अहिले वनको कुरा आयो, हामीसँग वन यति धेरै वन छ, यति ठुलो वन क्षेत्र छ, 40% त वन क्षेत्र मात्रै छ। त्यसको वैज्ञानिक प्रयोग किन भएन? हामी वनलाई चाहिँ वनभित्रै कुहाउने र विदेशबाट काठ आयात गर्ने देशको रूपमा हामीले चाहिँ गरिरहेका छौँ। गलत ट्रेन्ड हो यो। वन, नेपालको वनलाई वैज्ञानिक रूपले व्यवस्थापन गर्नुपर्छ। यहाँको वन भनेको नेपालको वन, हरियो वन नेपालको धन भन्ने जुन पहिलाको स्लोगन थियो त्यो वास्तविकमा परिणत हुन्छ। किनभने यो देशको काठ यति चाहिँ महत्त्वपूर्ण छ, एक्सपोर्ट पनि गर्न सक्छौँ। यहाँको हाम्रो सम्पूर्ण चिज काठबाट हामीले यो झ्याल किन चाहिँ यो एल्युमिनियम लगाउनु, काठ सस्तो होस् न, काठै लगाउनु, सबैले काठ होस् न। हाम्रो आन्तरिक सोर्सलाई कसरी प्रयोग गर्ने भन्ने कुरा। पर्यटनको कुरा हेर्नुहोस्, पर्यटन नेपालमा सबै चिज ग्रिन भएपछि ग्रिन टुरिज्म
टुरिज्म भनेर हामी चाहिँ वर्ल्डमा सेल गर्नेछौँ। ग्रिन टुरिज्म, सबै चिज हाम्रो ग्रिन, कुनै पनि ग्यास, पेट्रोल, डिजल अथवा चाहिँ कुनै दाउरा हाम्रो युज प्रयोग हुँदैन भने हाम्रो क्लिन, सबै चिज क्लिन हुन्छ होइन। त्यो किसिमको पर्यटन यो नेपालमा धार्मिक पर्यटनमा चाहिँ करोडौँ रुपियाँ करोडौँ पर्यटन भित्राउन सक्ने सम्भावना भएको देश। यहाँ कहीँ मुक्तिनाथमा दिनमा 15,000 टुरिस्ट अहिले पुग्दो रहेछ इन्डियन टुरिस्टहरू। अनि तपाईँ पादीभरामा दिनमा 5,000 टुरिस्ट अहिले पुग्छ भनेपछि यसलाई व्यवस्थापन मात्रै गर्ने हो, लुम्बिनीलाई व्यवस्थापन गर्ने हो भने धार्मिक टुरिस्ट मात्रै करोडौँ टुरिस्ट यहाँ आउन सक्छ। यो टुरिज्मको डेस्टिनेसन हुन्छ। प्राकृतिक टुरिज्म त यहाँ हाम्रो छँदैछ, एडभेन्चरको एभरेस्ट चढ्नेदेखि लिएर धेरै टुरिज्महरू त छँदैछ। त्यो धार्मिक टुरिज्म पनि हाम्रो ठुलो सम्भावना भएको देश हो। त्यस्तै गरेर डिजिटल इकोनोमी, डिजिटल अर्थतन्त्र भनेको अब यहाँ यो देशमा हामीसँग इनर्जी, हाइड्रो पावर भएपछि विश्वको डिजिटल यो डेटा सेन्टर र डेटा कम्प्युटिङ सेन्टरहरू नेपालमा स्थापना हुन सक्छ। त्यसको त्यो सस्तो पनि हुन्छ र ग्रिन पनि हुन्छ। विश्वको अहिले एआईको कारणले डिजिटल अर्थतन्त्र यति बढेको छ, डेटा सेन्टरको माग यति बढेको छ, अब नेपालमा यो हामीसँग क्लिन इनर्जी, ग्रिन इनर्जी भएको हुनाले नेपालमा हामी यो डेटा सेन्टर, डेटा कम्प्युटिङ सेन्टर, एआई कम्प्युटिङ सेन्टरहरू प्रशस्त बोल्न सक्छ। त्यसले नेपालमा रोजगारी क्रिएट गर्न सक्छ। त्यो भएको हुनाले अब यो शिक्षा, स्वास्थ्यदेखि लिएर यो जलविद्युत, कृषि र पर्यटन र चाहिँ हामी डिजिटल इकोनोमीमा जाँदाखेरि हाम्रो विदेशमा रहेका अहिले 50 लाख नेपाली यहाँ आउने मात्रै होइन, विदेशबाट पनि यहाँ नेपालमा ल्याएर हामी रोजगारी दिन सक्ने अवस्थामा हामी पुग्छौँ। अहिलेको सबभन्दा ठुलो समस्या भनेको युवाको रोजगारी हो। युवालाई रोजगारी दिनलाई त नेपालको अर्थतन्त्र माथि लानु पर्यो नि। यो नेपालको अर्थतन्त्र माथि लानको लागि हामीले हरित रूपान्तरण, हरित क्रान्ति भनेका छौँ। अब यसको ठुलो व्याख्या छ। अब हरित क्रान्ति भनेको हामीले प्राकृतिक स्रोत साधनलाई प्रयोग गरेर हाम्रो अनुसारको चाहिँ आर्थिक रूपान्तरणको बाटो बनेका हौँ।